घुम्नलाई मोजमस्ती गर्नलाई एकता आएको कतिजना हुनुहुन्छ? घर पैसा पठाउनु नपर्ने कतिजना हुनुहुन्छ? घरमा पैसा पठाउनु नपर्ने, यतै खाएर सके पनि हुने कतिजना हुनुहुन्छ भने? कोही छ? कोही छैन। त्यसैले तपाईँ सम्पूर्णलाई 100% मान्छेलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो डिएक्सएनको बिजनेस अपर्च्युनिटी, यहाँ कसरी पैसा कमाउन सकिन्छ अथवा कसरी प्रगति गर्न सकिन्छ भन्ने क्लासमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज यो डिएक्सएनले 3वटा चिजको विषयमा फोकस गरेको छ। 3वटा चिज, त्यो 3वटा चिज संसारभरिका सबै मान्छेलाई जरुरी छ। 3वटा चिज हुन त मैले एक दिनको क्लासमा विराटनगरमा एउटा मेरो क्लास थियो त्यो बेलामा, करिब 2 वर्ष अगाडि। हरेक मान्छेलाई चाहिने, हरेक चिजलाई चाहिने, हरेक मान्छेलाई चाहिने 4वटा चिजहरू हुन्छ। त्यो 4वटा चिजमध्ये पनि डिएक्सएनले चाहिँ अझ त्यसलाई समराइज गरेर 3वटा चिज सबै मान्छेलाई चाहिन्छ भनेको छ। र त्यो 3वटा चिज सबै मान्छेले पाउन सक्छ पनि। खोज्यो सबैले भने सबैले पाउन सक्छ त्यो 3वटा चिज। तर कतिपयले खोज्दा नि खोज्दैन, पाउँदा पनि पाउँदैन। कतिपयले खोज्यो भने पाउँछ पनि। सुन्या छैन पछाडि? अब सुन्यो? संसारभरिका सबै मान्छेलाई चाहिने 3वटा चिजहरूको विषयमा डिएक्सएनले एउटा डिजाइन गरेको छ। त्यो के हो त भन्दा स्वास्थ्य चाहन्छ मान्छेले, निरोगी हुन चाहन्छ हरेक मान्छे। परापूर्व कालदेखि नै मान्छेलाई सबभन्दा डर लाग्ने चिज भनेको मर्नु। हरेक मान्छे मर्न डराउँछ हो। कुनै पनि मान्छे मर्नको लागि तयार हुँदैन। हिजो मात्रैको दिन हो, हिजैको मात्रै दिन हो। माघ 16 गते 1997 सालमा राणाहरूले 4जना मान्छेलाई झुन्ड्याएर गोली हानेर मारे। 4जना मान्छे नाम थाहा छ होला नि? हामीलाई थाहा छ नि हेर्नु। त्यो किन ती 4जना मात्रै मान्छे? त्यो 1997 मा 4जना मात्रै मान्छे त्यो नेपालमा मरेका होइन, धेरै मान्छे मरेका थिए। तर यी 4जना मान्छेलाई किन सबै मान्छेले माने? किन माने त भन्दा यी 4जना मान्छेहरू मर्न डराए, यी 4जना मान्छेहरू बाँच्न डराए। तेरो जस्तो राणा शासनमा म बाँच्न तयार छैन, बरु म मर्छु भनेर तयार भयो। बाँच्न डराए हो नि, के होइन? त्यसैले मर्न डराउनेहरूसित संसारले कुनै लेना देना राख्दैन। बाँच्न डराउनेहरूसित लेना देना राख्छ। बाँच्न डराउने मान्छेहरू बाँच्न किन डराउने त? कसो गर्दा मैले राम्रोसित बाँच्न सक्छु भन्ने सोचेको हुन्छ। मर्न डराउनेहरू त यसै पनि मरिहाल्छ, नडराए पनि मर्नु नै पर्छ। मर्नको लागि कुनै अर्को छुट्टै खेती गर्नु जरुरी छैन। मर्नको लागि कुनै सभा सम्मेलन गर्नु जरुरी छ? छैन। जरुरी त के को लागि छ त भन्दा बाँच्नु नै छ भने शानसित बाँच्नको लागि जरुरी छ। सभा सम्मेलनहरू, सेमिनारहरू, शिक्षाहरू, सिपहरू, योग्यताहरू जरुरी के को लागि हो? शानसित बाँच्नको लागि। त्यसैले डिएक्सएनले 3वटा चिजहरूको विषयमा चाहिँ संसारभरि यो विषयमा चाहिँ म केही गरेर देखाउँछु जो अगाडि बढेको छ। त्यो हो संसारभरिका मान्छे स्वस्थ हुनुपर्छ। संसारभरिका मान्छे स्वस्थ हुनुपर्छ। एकजना मान्छे पनि बिरामी हुनु हुँदैन। तपाईहरुको चाहिँ सोच कस्तो छ त भन्दा म सन्चो हुनुपर्छ, मेरो घरका मान्छेहरू सन्चो हुनुपर्छ, यति मात्रै सोच्नु होला। के यो भन्दा बढी छ? यो भन्दा बढी छ हाम्रो सोचहरू। कुनै मान्छे हस्पिटलमा आइया गरेर बसेको छ, तपाईको खोल्ती च्यातिने गरेर पैसाहरू खाँदेर हिँड्नु भएको छ, तर तपाई एउटा नोट झिकेर दिन तयार हुनुहुन्छ त? तयार छौँ हामी? छैन। आफ्नो मान्छे हस्पिटलमा छटपटी परेको छ काठमाडौँमा, 1 घण्टापछि 2 लाख रुपियाँ पठाउनु पर्छ। हामी आफन्त गर्दै साथीभाइसित सापट गरेर घर पैसा पठाउँछौँ कि पठाउँदैन? आफ्नो मान्छेको उपचारको लागि हो। तर अर्को एउटा मान्छेको उपचारको लागि हामी खोल्ती च्यातिने गरी पैसा हुन पनि हामी दिँदैन।
यता हामी त्यस्ता छौँ। तर एउटा मान्छे संसारभरिका मान्छेलाई स्वस्थ हुनुपर्छ भन्ने कामना गरिराखेको छ। संसारभरिका मान्छे धनी हुनुपर्छ भन्ने कामना गरिराखेको छ। संसारभरिका मान्छे खुसी हुनुपर्छ भनेर कामना गरिराखेको छ। त्यो मान्छे ठिक कि हामी ठिक? को ठिक? त्यो मान्छे जो मान्छेले एउटा कम्पनी बनाएको छ, यो डिएसएल कम्पनीको मालिक उहाँ नै हो। त्यसैले उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबै संसारभरिका सबै मान्छेलाई कोही चाहन्छ त बिरामी हुन चाहँदैन, कोही गरिब हुन चाहन्छ चाहँदैन, कोही दुखी हुन चाहन्छ, कोही मान्छे चाहँदैन। किन सबैजना नभएका त? किन सबैजना स्वस्थ नभएका? किन सबै धनी नभएका? किन सबै सुखी नभएका, खुसी नभएका? कारण के हो? चाहना छ तर भइराखेको छैन। कारण के होला? हेलो, कारण के होला? किन स्वस्थ हुन सक्दैन मान्छे? किन धनी हुन सक्दैन मान्छे? किन खुसी हुन सक्दैन मान्छे? किनकि मान्छेको आफ्नै प्रब्लम छ। ऊ आफैभित्र प्रब्लम छ। अरूले उसलाई स्वस्थ राखिदिने होइन, अरूले उसलाई धनी बनाइदिने होइन, अरूले उसलाई खुसी दिने होइन। खुसी आफैले लिन जान्नुपर्छ, धनी आफै बन्ने सिक्नुपर्छ र स्वस्थ आफै बन्न असल चिज खानुपर्छ, असल काम गर्नुपर्छ, सही काम गर्नुपर्छ, सही खाना खानुपर्छ। के कसो? त्यसैले हामीलाई यदि सधैँ हामी स्वस्थ बन्न चाहने हो भने केही हामीले गर्नुपर्छ, केही सोच्नुपर्छ। आजकै दिनदेखि मात्रै किन कुरा नगरौँ? आजकै दिनदेखि तपाईँ हामी सोचौँ, अब मैले मेरो शरीरको लागि बिरामी भएपछि एउटा पनि ट्याब्लेट खान पर्ने दिन आउन दिने छैन भन्न सक्छौँ हामी? सक्छौँ? कतिजनालाई इच्छा छ त्यो एउटा पनि ट्याब्लेट किनेर खान नपरोस्, बिरामी कहिले हुन नपरोस्। मैले यो कुरा बोल्नु पर्यो, जसको हात उठेन त्यो बिरामी हुन चाहन्छ भन्ने बोल्नु पर्यो। हो, जसको हात उठ्दैन नि त्यो बिरामी हुन चाहन्छ भन्ने बोल्नु पर्यो। हो, कोही पनि मान्छे चाहँदैन बिरामी, गरिब हुने कोही पनि चाहँदैन। त्यसको लागि विशेष किसिमको ज्ञान हुनु जरुरी छ। तपाईँलाई थाहा छ हामी के गर्यौँ भने बिरामी हुँदैन होला जस्तो लाग्छ? थाहा छ? कुनै आइडिया छ? के गर्दाखेरि बिरामी परिँदैन भने जस्तो लाग्छ? छ केही आइडिया? जब 3टा चिज छ हेर्नुहोस् त्यसको लागि पनि। राम्रो चिज खायो भने पनि, असल चिज खायो भने पनि मान्छे बिरामी हुँदैन हो नि? नखाइ नहुने चिज, असल चिज मात्रै, सही चिज खायो भने मान्छे बिरामी हुँदैन। अर्गानिक चिजहरु खायो भने मान्छे बिरामी झट्टै हुँदैन। हजुर, अर्गानिक उत्पादन भएको चिजहरु खायो भने, अर्गानिक उत्पादन भएको चिज खानलाई कहाँबाट ल्याएर खाने? कसले खेती गर्ने अर्गानिक? समस्या त्यही छ। त्यसैले त्यो खोज्दै जाँदाखेरि बहुत अप्ठ्यारो ठाउँमा पुगिन्छ, होइन? बहुत अप्ठ्यारो छ। तर पनि आफैले गर्न सक्ने केही चिजहरू छन्। आफैले गर्न सक्ने केही चिजहरू के होला? सही किसिमको चिज खानेकुरा खायो भने हुन्छ। फर इक्जाम्पल पानी पिउनलाई पनि तपाईँले विचार गरेर पिउनुहोस्। पानी जहाँ मिनरल वाटर भने तपाईँले त्यो बोतलको पानीलाई तपाईँले सही ठान्नुहुन्छ भने तपाईँ गलत। त्यही मिनरल वाटरको बोतलमा पनि तपाईँले आरओ लेखेको चिज छ, लेखेको देख्नु भयो त्यो ठिक छ। आरओ भने थाहा छ? आरओ पानीको, मिनरल वाटरको पानी कसरी बनाइन्छ थाहा छ तपाईँ? कतिजनालाई थाहा छ मिनरल वाटरको पानीमा कसरी बनाइन्छ भन्ने चिज? हामीलाई थाहा छैन। हामी भद्रको ऱ्यान्डमली हामी युज गरिरहेका छौँ। तर एउटा अमेरिकनले, एउटा कन्सियस मान्छेले, जसले हेल्थसित चाहिँ बढी आफ्नो शरीरप्रति इमान्दार छ, त्यो मान्छेले बुझेर मात्र खान्छ, नबुझिकन खाँदैन। त्यो पानीमा आरओ भनेर लेखेको मिनरल वाटरको बोतल छ। त्यो आरओ भनेको रिभर्स अस्मोसिस प्रोसेस हो। रिभर्स अस्मोसिस भनेको पानीको एउटा अणु भागलाई 5 गुणा सानो, 5 पटक त्यसलाई टुक्र्याउँदाखेरि बन्ने प्रोसेसलाई चाहिँ रिभर्स अस्मोसिस प्रोसेस भन्छ। एउटा अणु पनि तपाईँको दूषित हुन सक्छ। त्यसलाई पनि 5 टाइम्स
डिस्ट्रोय गरेर टुक्रियाएर माइक्रो डिस्ट्रक्सन गरेर त्यहाँबाट चाहिँ बनाएको हुन्छ बल्ल जुन स्वस्थ हुन्छ त्यसैले अर्ग्यानिकको त कुरै छोडिदियो बाँकी अर्ग्यानिक भनेको भरमा अर्ग्यानिक भइरहेको छ तर कसरी बनाएको छ भने अर्ग्यानिक कसैले चाहिँ पेपर प्रमाणित गरेर दिएको छैन त्यसैले एउटा चाहिँ त्यति मात्रै बुझौँ खाँदाखेरि विवेक प्रयोग गरौँ राम्रो सही किसिमको खाना हामीले खायौँ भने हुन्छ कुन चाहिँ अर्ग्यानिक कुन चाहिँ इनअर्ग्यानिक भनेर छुट्याउन सक्ने ताकत हामीसित छैन पायौँ मार्केटमा हामीलाई अर्ग्यानिक भनेर दियो भने पनि त्यसलाई छुट्याउने ताकत हामीसित छैन त्यसैले अर्ग्यानिक पनि हुनसक्छ इनअर्ग्यानिक पनि हुनसक्छ त्यसैले तर पनि जति सक्दो हामी आफैले गर्न सक्ने चाहिँ सही चिज यो हो खान हुने यो खान नहुने यो हो यतिलाई मात्रै छुट्याएर खायो भने नि केही हदसम्म हामी ठिक हुन्छ आज हामी अर्ग्यानिक खानेकुराको कुरा गरिराखेका छौँ भने यतातिर चाहिँ अल्कोहल युज गर्ने कुरा गरिराखेका छौँ भने अर्ग्यानिक र अल्कोहलको बिचको सम्बन्ध राम्रो होइन हो र भातलाई चाहिँ अर्ग्यानिक खोज्ने तर बेलुका भएर चाहिँ 2 बोतल स्कच हुसी खाइदियो भने त्यो पनि काम छैन त्यसैले मात्रै त्यति हो विवेक प्रयोग गरौँ शरीरलाई खान शरीरले चाहिने चिज चाहिँ हामी खाउँ नचाहिने चिज नखाउँ पहिला नम्बर 1 नम्बर 2 राम्रोसित हामी सुतौँ पुरा समय तपाईँ राम्रो चिज अर्ग्यानिक चिज खानुभयो तर रातभरि तास खेल्नुभयो नसुतिकन तास खेल्नु भने पनि काम छैन छ शरीरलाई छैन शरीरले रेस्ट लिन पर्ने चिज अङ्गहरूले रेस्ट लिनै पर्छ त्यसले पनि हामीलाई अस्वस्थ बनाउँछ अस्वस्थ हुनको कारण त्यो पनि हो स्लिप वेल सुत्नु राम्रो सुत्नुपर्छ अर्को एक्सर्साइज वेल भनेको छ यो एक्सर्साइज वेल भने त धेरै पछिको कुरा हो तर ऋषिमुनिहरूको पालादेखि सुरुकै बेलाका मान्छेहरूको पालादेखि नै विचार गर्नेहरू पनि एउटा साधारण सूत्र छ एउटा साधारण सूत्र छ के त भन्दा हरेक दिन ज्यानबाट पसिना आउनुपर्छ हरेक दिन चाहे जाडो महिना किन नहोस् ज्यानबाट पसिना निस्किनुपर्छ किन हरेक दिन पसिना निस्किनुपर्छ भनियो यो बुढापाकाहरूले भनेको कुरा उहिलेको कुरा खुइले भनेर हामी त्योलाई वास्ता गरिँदैन तर हरेक दिन पसिना आउनुपर्छ भन्ने पछाडि वैज्ञानिक कारणहरू छन् वैज्ञानिक कारणहरू मतलब के त भन्दा शरीरलाई नचाहिने जुन शरीरभित्र अनवान्टेड मेटेरियलहरू छन् त्यो अनवान्टेड मेटेरियलहरूको नेचुरल डिस्पोजल प्रोसेस भनेको के हो त डिटक्सिफिकेसन हो पसिनाको मार्फत पनि शरीरलाई नचाहिने चिजहरू बाहिर निस्किन्छ पिसाबको मार्फत पनि शरीरलाई नचाहिने चिजहरू बाहिर निस्किन्छन् खकारको मार्फत पनि निस्किन्छन् सिँगानको मार्फत निस्किन्छ दिशाको मार्फत निस्किन्छ पसिनाको मार्फत निस्किन्छ कानबाट पनि मैलाहरू निस्किन्छन् धेरै चिजहरू छन् पिलोबाट पनि निस्किन्छ घाउ खड्कीबाट निस्किन्छ अझ लेडिजहरूको कुरा गर्ने हो त मासिक धर्म नै छ मासिक धर्म नै छ महिनामा एक पटक डिटक्सिफाई हुनैपर्छ यदि त्यो टाइमिङ त्यसको रेगुलेसन सही भएन भने त्यो महिला स्वस्थ होइन अरू केही रोग हुनु पर्दैन त्यही टाइमिङ पनि मिलेन पिरियड मिलेन भने पनि त्यो महिला स्वस्थ होइन त्यसैले के चिजहरू त्यस्ता छन् हामीले ध्यान दिनुपर्ने र यी सबै कुरालाई हामी जे मन लाग्यो त्यो खान्छौँ जे मन लाग्यो त्यो गर्छौँ गर्न पर्ने गर्दैनौँ गर्न नपर्ने हामी गर्छौँ भने यो जीवनलाई भन्छ खतम लाइफ यस्तो जीवनलाई के भन्छ त खतम लाइफ पोर लाइफ स्टाइल पुअर लाइफ स्टाइल यो सुपेरियर लाइफ स्टाइल होइन यो उच्च स्तरको जीवनशैली होइन यो अस्त व्यस्त जीवनशैली अब अहिलेको युगका 21st सेन्चुरीका मान्छे हामी साँच्चै नै हामी उहिलेका कुरा खुइले भन्ने हो भने अब एकपटक हामीले सोध्नु पर्यो अहिलेको मान्छे स्वस्थ हुने कहिले कसरी स्वस्थ हुन्छ मान्छे यो विषयमा हामीले सोच्नु जरुरी छ स्वस्थ हुने कुरा मात्रै अरू केही पनि चाहिएको छैन हामी गाउँमा हाम्रो नेपालमा हामीलाई अक्सिजनको खाँचो हुँदैन खाँचो हुन्छ हामीलाई अक्सिजनको हुँदैन अक्सिजन प्रशस्त छ तर यो कतारमा अक्सिजनको खाँचो छैन अक्सिजनको खाँचो छ यहाँ रुखपातहरू छैनन् जसले अक्सिजन मान्छेलाई दियोस् यहाँ त मान्छे धेरै छन् तेल छ ग्यास छ जसले कार्बन डाइअक्साइड बढी चाहिँ प्रभाव गरिराखेको छ अरू हावाहरू चाहिँ बढी प्रभाव गरिराखेको छ केमिकल युक्त हावाहरू प्रदूषणहरू प्रभाव गरिराखेको छ
त्यसैले यहाँको जीवन स्तर त अझ झन् के छ नेपालको जस्तो पनि छैन अझ अगतिलो छ यहाँ छैन अझ अगतिलो छ र यहाँका सुपरमार्केटहरू यहाँका खाने चिजहरू यहाँका सेखले खाने तिर्ने पैसा र हामीले तिर्ने पैसा बराबर सुपरमार्केटले यी नेपालबाट आएका 500 देखि 2000 सम्म काम गर्ने मान्छे धेरै छन् यिनीहरूको लागि चाहिँ अलिकति छुट्टै रेटमा राम्रै चिज देऊ भन्दैन के भन्छ भन्दैन बराबर तिर्ने त्यसैले हामीलाई अझ बढी जरुरी छ अझ बढी हामी स्वस्थ हुनलाई हामी शारीरिक रूपमा स्वस्थ भयो भने पनि हामी आर्थिक रूपले स्वस्थ हुन अझ सक्दैनौँ दुईटैबाट भए पनि सामाजिक रूपले हामी स्वस्थ हुन सक्दैनौँ अझ भावनात्मक रूपमा हामी स्वस्थ छैनौँ मानसिक रूपमा भन्ने त हामी अझ त्रिणै छौँ मानसिक रूपमा भन्ने त सधैँ हामीलाई प्रब्लमै प्रब्लम छ त्यसैले स्वस्थ हुने कुरा छोडौँ स्वस्थ हुनलाई कोसिस गर्नु हाम्रो हातमा छैन त्यसैले यो पुवर हेल्दी लाइफ अथवा तपाईको अस्तव्यस्त जीवनशैलीको कारण चाहिँ के कारण हो भन्दा हाम्रो खानामा न्युट्रिसनको अभाव कसरी न्युट्रिसन भएन त भन्ने हो भने तपाईहरुले खाने चामल पोलिस गरिएको चामल छ तपाईहरुले खाने मासु कतिजना मान्छेले जिउँदै कुखुरा काटेर मासु खानु भएको छ हामी मरेका कुखुरा काट्ने बहादुरहरू मरेका कुखुरा मार्ने बहादुरहरू हैन मरेका कुखुरा काटेर खा जिउँदो कुखुरा काटेर हामी त जिउँदो कुखुरा काटेर खा मान्छे हो नि नेपालमा हैन यहाँ मरेका कुखुरा काटेर खान्छ नेपालमा कुखुरा काट्दाको आवाज र यहाँको कुखुरा काट्दाको आवाज फरक छ के छैन नेपालको कुखुरा काट्दाको आवाज कस्तो आउँछ भन्नु त यहाँ चाहिँ फाक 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 अझ तातो पानीमा भिजाएर राख्नु पर्यो पछि काट्नु पर्यो हैन फरक छ त्यसैले बहुत गाह्रो न्युट्रिसन हामीलाई छैन न्युट्रिसन भने के हो थाहा छ न्युट्रिसन होइन पोषक तत्त्व हो पोषक तत्त्व हामीले खाने खानामा हाम्रो शरीरलाई चाहिने पोषक तत्त्वहरू आवश्यक मात्रामा चाहिन्छ अनावश्यक भने होइन आवश्यक मात्रामा अप्टिमम हेल्थलाई पनि हामीसित त्यो पोषक तत्त्वहरू छैन त्यो तत्त्व कहाँबाट ल्याएर खाने बजारमा किन्न पाइन्छ पोषक तत्त्व पाइँदैन बजारमा किन्न पाइँदैन पोषक तत्त्व ब्लड हाम्रो खराब भयो हाम्रो खानाको कारणले गर्दा के खराब हुन्छ ब्लड खराब हुन्छ ब्लड खराब भयो भने बजारमा गएर ब्लड किनेर फेरि हाम्रो सही छैन राम्रो ब्लडहरू किनेर हाम्रो सही सक्दैन त्यसैले सबभन्दा ठुलो कुरा समृद्धिको खुसीको सबभन्दा पहिलो स्टेप भनेको स्वास्थ्य हो जब मान्छे स्वस्थ हुँदैन त्यसपछि सबै कुरा बिग्रिन्छ तपाईँ हामीलाई आज बेलुका गएर हामी सोच्छौँ भोलि ड्युटी जानु छ तर भोलि ड्युटी जानुभन्दा 2 घन्टा पहिलादेखि 105 डिग्रीको ज्वरो हाम्रो ज्यानमा दौड्यो भने ड्युटी जानु सकिन्छ सकिँदैन के अहिलेसम्म 105 डिग्रीको ज्वरो के थर्मामिटरले पढाएको छैन बहुत मान्छेलाई आइराखेको छ 105 डिग्रीको के हामीलाई आउन सक्छ हामी पनि त्यही पोहोर हेर्दै राखेका छौँ त्यसैले न्युट्रिसनल फुडहरू हामीले युज गर्नुपर्ने छ अर्को खाने तरिकै पनि हाम्रो फरक छ एउटा कुरा त खाने चिजमै न्युट्रिसन छैन अर्को कुरो खाने चिजहरू फरक किसिमका छन् हामी ड्राई गरेर फ्राई गरेर खान्छौँ विभिन्न मसलेदार खान्छौँ त्यो खाने तरिका फरक छ अर्को चाहिँ तपाईँ हामी एक्सर्साइज नै हामी गर्दैन अहिले नेपालमा 2 घन्टा 3 घन्टा लगाएर उकालो हिँड्ने मान्छे पछाडि धान 1 मुरी 10 पाथी 15 पाथी 20 पाथी के अरे 18 पाथी बोकेर बेसीबाट गाउँदै जाने मान्छेहरू अहिले कतारमा 2टा 3टा भरेर चढ्नु पर्यो नि लिफ्ट कहाँ छ घोडा गएन गलिसकेका छ धेरै अवस्था भइसकेका छ यदि कुनै मान्छे 20 वर्षमा कतार आउँछ भने लेखेर राख्नुहोस् 25 वर्ष नहुँदै उसको कपाल फुल्छ 25 वर्ष नपुग्दै कपाल फुल्छ 20 वर्षमा आउने मान्छे के त भन्दा चाहिने बेलामा गलत चिज पाइयो भने त्यस्तो त्यसैले यो चिज सबै थाहा पाउने अरू कोही पनि होइन तपाईँलाई कसैले आएर भनिदिने होइन यो विषयमा
यहाँको नगरपालिकाले आएर त जीवी परिवार तपाईँलाई छिट्टै रोग लाग्दैछ भन्दै म आफैले बुझ्दिनँ, किनकि मेरो शरीरको विषयमा मलाई नै थाहा छ, अरूलाई थाहा हुन्छ हुँदैन। हरेकलाई आफ्नो शरीर विषयमा थाहा हुन्छ। अझ तपाईँलाई र मलाई भन्दा पनि बढी थाहा त यो शरीरलाई नै थाहा छ। त्यसैले हाम्रो शरीर नै सबभन्दा पहिलाको डाक्टर हो। सबभन्दा ठुलो डाक्टर हाम्रो शरीर आफै हो। यसलाई थाहा हुन्छ। यसलाई थाहा भएपछि जब 80% हाम्रो सेलहरू खराब हुन्छ, त्यसपछि बल्ल हामीलाई दुख्छ, अलिकति स्वास्थ्य पोल्छ। मलाई 3 दिन जति हो यतातिर अलिक बढी दुखिएको छ भन्छ मान्छे। त्यो चिज थाहा पाउने डाक्टर यहाँभित्रै छ। डाक्टर 3 किसिमको हुन्छ यो दुनियाँमा। 3टा डाक्टर छ। एउटा शरीरभित्रको डाक्टर, दोस्रो हामी आफै डाक्टर हो, तेस्रो चाहिँ अर्को डाक्टर छ। त्यो तेस्रो डाक्टरको काम के हो थाहा छ? जसलाई हामी धेरै पैसा तिर्छौँ नि, जसलाई धेरै पैसा तिर्छौँ उसको काम के हो त भन्दा जीवी परिवार भन्ने मान्छेको उमेर कति हो, यसको ब्लड प्रेसर कति छ, यसको वेट कति छ र यो मान्छेलाई लागेको रोगलाई कुन चाहिँ कम्पनीले बनाएको औषधिको कति एमजीको ट्याब्लेट दिँदा 1 हप्तासम्ममा यो मान्छेलाई ठिक हुन्छ भनेर लेख्नको लागि जान्ने मान्छे तेस्रो डाक्टर। त्यो तेस्रो डाक्टर, त्यो डाक्टरलाई तपाईँ टाउको दुखेको छ भने पेट दुख्यो भन्दा उसले भन्न कहिल्यै पनि सक्दैन तिम्रो पेट दुखेको टाउको दुखेको होइन भन्न कहिले पनि सक्दैन। उसले टाउको दुखेको छ मलाई र मैले पेटतिर आइया भन्यो भने यतै चेक गर्न थाल्छ। उसलाई थाहा हुँदैन यता दुख्यो भनेको थाहा हुँदैन। त्यसैले रियल ठाउँ कहाँ दुख्यो भन्ने चाहिँ थाहा हुने दोस्रो डाक्टर चाहिँ म आफै हो मेरो शरीरको लागि। र मैले 2005 देखि मेरो शरीरको उपचार म आफैले गरेँ। म डाक्टरसित उपचार गरेँ। मेरो शरीरको उपचार कसले गरे? म आफैले गरेँ। कसरी गरेँ त भन्दा मैले मानसिक रूपमा गरेँ कि मैले यो चिज खान भने यो चिज नहुने भनेर चाहिँ पहिला त्यसलाई सेग्रिगेट गरेँ, अलग अलग गरेँ, खान हुने चिज मात्रै खाएँ। दोस्रो चिज यो चिज खानुपर्छ भनेर चाहिँ प्रमाणित चिजहरू विवेक प्रयोग गरेर खाएँ। त्यो चाहिँ यो डिएक्सनका प्रोडक्टहरू जसले डाक्टरको औषधिलाई रिप्लेस गर्छ, औषधि खान नपर्ने बनाएर र ब्यालेन्समा हिँड्न सक्ने बनाएर र यसैको विषय बोल्दै हिँड्नलाई सक्ने पनि बनाएर। धेरै मान्छेले चाहेर पनि डिएक्सनको विषयमा बोल्दै हिँड्न सक्दैन। सक्छ? के खाएर हिँड्ने बस्ने होइन। त्यसैले यहाँ त्यो के खाएर बस्ने भन्ने प्रब्लम पनि मलाई छैन, के खाने भन्ने प्रब्लम पनि छैन, कसरी खाने भन्ने प्रब्लम पनि छैन, कसरी खान बताउने सिकाउने भन्ने प्रब्लम पनि छैन। त्यो चिज बनायो डिएक्सले, त्यो चिज बनाइदियो। त्यसैले यो हाम्रो शरीरमा एउटा बिरामी इलनेस भन्ने आउँछ होइन, इलनेस भन्छ नि बिरामी होइन। अब अर्कोलाई त्यसलाई चाहिँ त्यो बिरामी कसरी हुन्छ त? इलनेस भने चाहिँ जसलाई अजिलो हुन थाल्छ त्यसलाई इलनेस भन्छ। त्यो अजिलो भने चाहिँ डिसइज हो। डिसइज भने चाहिँ अजिलो, इज भनेको चाहिँ के हो? सजिलो हो। इएस इज भने चाहिँ के हो? सजिलो हो भने अब त्यो सजिलो हुँदैन। जब त्यो डिसइज आउँछ, असजिलो हुन थाल्छ, त्यो असजिलोपन बिस्तारै रोगमा परिवर्तन हुन्छ। त्यसैले डिसिज भन्छ, डिजिज भन्छ। त्यो डिसिज नै के हो त? डिजिज हो। डिजिज भने के हो भन्दा माल फङ्सनिङ, सही किसिमले काम नगर्ने, काम गर भने चाहिँ सही किसिमले नगर्ने। कम्प्युटरमा के अरे क्यालकुलेटर तपाईँले थिच्नुहुन्छ नि, जब त्यसको ब्याट्री डाउन हुन्छ अथवा त्यहाँ केही खराबी हुन्छ भित्र, 1 थिच्यो भने 7 निस्किन्छ भने गलत काम गर्न थाल्यो त्यसले। 8 थिच्यो भने 2 निस्किन्छ। अनि हिसाब मिल्दैन। हिसाब नमिलेपछि तपाईँले चेक गर्न थाल्नुहुन्छ। के चेक गर्नुहुन्छ भन्दा ब्याट्री खराब भयो कि पानी पस्यो कि भाइरस आयो कि के हो चेक गर्नुहुन्न तपाईँ। अनि त्यो अनुसार तपाईँले त्यसलाई अनि ब्याट्री सिधेर चाहिँ ब्याट्री हालेपछि बल्ल 8 थिच्दा 8 आउँछ, नत्र 1 थिच्यो भने 7 निस्किन्छ। विविध किसिमले त्यो माल फङ्सनिङ। त्यस्तै हाम्रो शरीरले पनि टेढामेढा कामहरू गर्न थाल्छ, गलत काम गर्न थाल्छ भित्र। अब के चिज बिग्रिन्छ त्यसपछि तपाईँको दिशाबाट रगत आउन थाल्छ। अनि दिशा गर्ने मान्छेले दिशा यसो हेर्छ, रगत छ दिशामा, ओहो के हो मलाई भन्छ, थाहा छैन। तर भित्र माल फङ्सनिङ भइसक्यो, गलत काम भइसक्यो भित्र, शरीरभित्र रगत आइसक्यो। अनि त्यो रगत शरीरको दिशाको अलिकति
लिएर डाक्टरलाई चेक गराएपछि तपाईँको ठुलो आन्द्रामा खराबी छ, कोलनमा खराबी छ। त्यसै तपाईँले याद राख्नुहोस्, कोलन खराबी भएपछि मात्र दिशाबाट रगत आउँछ। सबभन्दा बढी 80% चाहिँ कोलनको खराबीले दिशामा रगत आउँछ। कोलनको खराबी, ठुलो आन्द्रामा खराबी छ, तपाईँको ठुलो आन्द्राले राम्रोसित काम गरिराखेको छैन भनेर चाहिँ भन्छ। त्यसपछि के काम गरेको छैन थाहा छैन फेरि उसलाई। उसले डाक्टर चाहिँ ठुलो आन्द्राभित्र पसेर हेर्न सक्छ? हाम्रो सक्दैन। कसरी हेर्ने हो? एक्सरे गर्ने हो। एक्सरे गर्ने पनि लाइन, त्यो एक्सरे मेसिनको चाहिँ लाइन सिद्धियो भने के होला, कस्तो रिजल्ट देला? हाम्रो नेपालमा चाहिँ लोड सेडिङ हुन्छ। एक्सरेले के अरे एक्सरे गर्दा गर्दै लाइन गइदियो भने कस्तो आउँछ रिजल्ट? त्यसको पनि ब्याट्री छ होला फेरि। ब्याट्री अलिकति डाउन भएको चाहिँ रिजल्ट फरक हुन्छ। धेरै चिजहरू छन्। त्यसैले यी सबै भौतिक चिजहरू, वैज्ञानिक चिजहरू आफ्नो ठाउँमा छन्, कामलाई सजिलो बनाएका छन्। तर खास किसिमको डाक्टर भनेको तपाईँ हामी आफै हो। हाम्रो शरीरको दोस्रो डाक्टर चाहिँ हामी हो र सबभन्दा पावरफुल त पहिलाकै डाक्टर। पहिलो जुन हामी जन्मिँदैमा आएको हाम्रो शरीर छ, त्यहाँभित्र एउटा डाक्टर छ। त्यो डाक्टरले चाहिँ के भन्छ त भन्दा, पहिला कस्तो किसिमको चिजहरू आउँछ, त्यहाँ इन्धनहरू त्यहाँ आउने छ नि। हाम्रो यो पेट्रोल इन्जिन हो भने पेट्रोल यहाँबाट पठाउनु पर्यो होइन? तर पेट्रोल पठाउने ठाउँमा हामीले डिजल पठाइदियो भने चल्छ इन्जिन? चल्दैन। एकपल्ट मोटरसाइकलमा डिजल हालेर हेर्नु त के हुन्छ? अनि त्यसपछि दुधको सँगसँगै त्यसपछि दारू खान्छ हो नि। मोटरसाइकललाई डिजल हाल्दा चल्यो भने दुध खान छोडेर दारू खानुहोस्, बहुत राम्रो होइन भने जसरी डिजेल हाल्दा मोटरसाइकल चल्दैन त्यसरी नै यहाँ दारू पठाउने होइन, यहाँ दुध पठाउँदा ठिक छ। कुरा बुझ्नु भने त्यसैले इलनेस त्यसरी आउँछ। अर्को कुरा चाहिँ के हो त भन्दा अजिलो हुन्छ, डिसअर्डर, काम गर्दैन, अजिलो यता र उता काम हुन जान्छ। र अर्को चाहिँ तपाईँको के हो त भन्दा इन्फेक्सन, भित्र चाहिँ के हुन्छ त इन्फेक्सन हुन्छ। अब धेरै मान्छेले पाठेघरको चाहिँ अपरेसन गर्छ, लेडिजहरूले त्यहाँ सिस्ट आउँछ। सिस्ट चाहिँ पाठेघरमा भएपछि पाठेघरमै निकालेर फ्याँकिदिनु पर्ने हुन्छ। अनि त्यो पाठेघर निकालेर फ्याँकेको ठाउँको घाउ रागिएर फेरि चाहिँ त्यो घाउ बल्दियो भने के होला? यसो विचार गर्नुहोस् त। कसरी हेर्ने त्यहाँ के भएको छ, कसरी हेर्ने, कसरी लगाउने औषधि त्यहाँ, अनि फेरि मान्छे हस्पिटल जोइन हुनुपर्छ। त्यसैले तपाईँ एउटा हाम्रो देवजीले देखाउनु भएको छ मलाई, एउटा म्याडम रुक्साना हो कि होइन, म्याडम रुक्साना डिएक्सन गुगलमा जानुहोस्, डिएक्सन टाइप गर्नुहोस् र रुक्साना प्रेजेन्टेसनहरू हेर्नु हो भने तपाईँ सबैले हेर्ने पनि, विशेष गरी लेडिजहरूले हेर्नु पनि जरुरी छ। त्यो चाहिँ 58 मिनटको चाहिँ एउटा प्रोग्राम छ, बहुत राम्रो छ। डिएक्सनको प्रोडक्टले के गर्यो भन्ने चाहिँ तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। र 4 वर्षसम्म डिएक्सनको विषयमा विरुद्धमा बुढालाई अलग गरेर राखेको, बुढाको टुथपेस्ट अलग, उनीहरूको टुथपेस्ट अलग गरेर युज गरेका आफ्नै एउटै टोयलेटमा मैले। त्यस्तामा चाहिँ 4 वर्षपछि जब उनको 22-23 दिनसम्म उनी लम्पसार गरेर सुत्नुपर्ने दिन आयो, त्यसपछि उठ्न मन लाग्यो मान्छेलाई। उठ्न मन लाग्दा के खाइन्छ भन्दा त्यो डिएक्सनको प्रोडक्टहरू स्पाइरुलिनाहरू उनले खाइन्। त्यो खाएको केही समयपछि उनमा अलिकति ताकत आएपछि अनि उनले विश्वास गरेर अहिले कति 28 बढी देश पनि घुमिसके। यही विषयमा भन्दै हिँड्दै घुमिरहेको छ। बाहिर घुम्नलाई प्रब्लम छैन उनलाई, पैसा डिएक्सनले दिएको छ, खाना बनाउन घुम्न सबै डिएक्सनले दिएको छ, प्रब्लम छैन। यानि कि त्यो इन्फेक्सन भने के हो, इन्फेक्सन भित्र इन्फेक्सनको कारणले उनी पीडित मान्छे हो। त्यो तपाईँले हेर्नु होला। आज यहाँ त प्रोजेक्ट पनि छैन, हामी देखाउन सक्छौँ, इन्टरनेटबाट पनि देखाउन सक्छ त्यसलाई। अब अर्को कुरा, शरीर नै के हो त? अब सबभन्दा ठुलो के हो? डक्टर। मान्नुहुन्छ नि यो कुरा? शरीर सबभन्दा ठुलो डक्टर हो। यो डक्टरलाई दारू खुवाइदियो भने डक्टर मात्रिन्छ फेरि। डक्टरले दारू के हुन्छ? त्यसैले डक्टरलाई अमृत खुवाउने कोसिस गर्नुहोस्। डक्टरले अमृत खायो भने अनि बल्ल उपचार राम्रो होला। नत्र हाम्रो नेपालको डाक्टर सुन्नुभयो नि, घाँटीको अपरेसन गर्दाखेरि तल पाठेघरको अपरेसन गर्नु सुन्नुभएको छ नि? यो यस्तो, किनकि यो खाएपछि यता काट्न पनि यता काट हो नि। त्यसैले योलाई चाहिँ विचार गर्नुहोस्। तपाईँ हामी धेरै मान्छेसित मिल्ने कुरा हो। कतिजना छुट्टी गरेर आउनु भएको छ, कता घर छुट्टी गरेर आउने कतिजना हुन्छ हात उठाउनु त?
सबै छ हुने होइन नयाँ पनि हुन्छ ओके थ्याङ्क यू जसले हात उठाउनु भएन नि तपाईँहरू छुट्टी गएर आएपछि तपाईँहरूले पनि थाहा पाउनुहुन्छ यो कुरा छुट्टी गएर आइसकेकाहरूसित म भन्छु छुट्टी जानुभन्दा पहिला यहाँ कतारमा मोटो हुन्छ मान्छे 2 महिना 3 महिना नेपाल गइसकेपछि दुब्लाउँछ मान्छे अनि फेरि यहाँ आउँदा यहाँका मोदीहरूले के भन्छ खानेको नै मिला मैं सोच्छु बहुत प्रब्लम है ए नहीं है मैं सोच्छु कुरो त्यसो होइन कुरो के हो थाहा छ कुरो के हो त भन्दा यहाँको खाना भनेको केही पनि होइन यो त दिशा गरेर पिसाब गरिदिएपछि यहाँको खाना खाएर गएको मान्छे नेपालमा गएर दिशा र पिसाब मात्रै गरिदिएपछि दिन्छ केही छैन नेपालको चाहिँ असली खाना त त्यहाँ अनुहारै अलिकति फरक भएर आउँछ मान्छे नेपालबाट आउँदा किनकि ब्लड चेन्ज जो 4 महिना बसेर आछ नि उसको टोटल ब्लड चेन्ज हुन्छ किनकि हाम्रो मानव शरीरमा 120 दिनभित्र रगतका सबै कणहरू चेन्ज भइसकेका हुन्छ साइक्लिक रिसाइकल अर्को के अरे सेलहरू बनिसकेका हुन्छ त्यसैले फरक छ यहाँ मोटो भएर आएको मान्छे नेपालबाट फर्किँदा दुब्लो हुन्छ जहिले पनि किनकि त्यहाँ फरक किसिमको खानेकुरा हुन्छ यहाँको किन त्यस्तो हो यहाँको किन त्यस्तो हो त भन्दा तपाईँ हामी स्यान्डविच खान्छौँ हो साथीभाइ भेट्न गयो भने पेप्सी लिएर आउँछौँ हामी पेप्सी धेरै राम्रो छ एउटा बिरालोलाई तपाईँले पेप्सीमा एउटा एस्प्रो हुन्छ नि एस्प्रो चट्ट राखेर त्यो खुवाइदिनुहोस् त भोलिपल्ट तपाईँले त्यो बिरालो देख्नु मैले त्यस्तो पोइजन चिज हो पेप्सी भन्ने जुन हामीले खाइरहेको छ त्यो पेप्सी भन्ने चिजमा हुने एउटा स्याकरिन भन्ने एउटा तत्त्व छ स्याकरिन भन्ने एउटा तत्त्व छ त्यो तत्त्वले मान्छेको कलेजोलाई सिधै एट्याक गर्छ कलेजोलाई सिधै एट्याक गर्यो भने शरीरभित्र हामीले खाएको चिजहरूलाई स्क्रिन गर्ने चिज फिल्ट्रेसन गर्ने चिज नै खराब हो भने हाम्रो शरीर के हुन्छ जब लिभर खराब हुन्छ त्यसपछि किडनी खराब हुन्छ किडनी खराब भएपछि पिसाब भनेको युरिया हो युरिया भन्छ इङ्ग्लिसमा पिसाब हैन युरिया हो युरिया भनेको तपाईको सोडियम सल्फेट हो त्यो सोडियम सल्फेट जब रगतमा जान्छ मिसिएपछि मान्छेले पिसाब गर्नु सक्छ अब त्यो मुटुबाट शरीरको हरेक ठाउँमा जान्छ ब्लडको मार्फत अब तपाई के मिसियो युरिया मिसिएर कहाँ गयो बाहिर अब त्यसैले एउटा छ किडनी खराब भएको मान्छेले गर्नुपर्ने एउटा प्रोसेस छ त्यो डायलाइसिस डायलाइसिस भनेको शरीरभित्रका सबै ब्लडहरू बाहिर निकाल्ने युरिया जति सेग्रिगेट गरेर बाहिर फ्याँक्ने अनि फेरि त्यसलाई इन्जेक्ट गर्ने त्यो पिसाब फेरेर पिसाबबाट चाहिँ जानुपर्ने युरिया ब्लडमा गएपछि त्यसलाई डायलाइसिस गर्छ कुनै डक्टरलाई सोध्दा हुन्छ त्यो यही नै प्रोसेस त्यसैले हाम्रो शरीरमा चाहिँ नचाहिँदा किसिमका खानेकुराले के हुन्छ टक्सिनहरू जम्मा हुन्छ फ्राइड चिजहरू हामी खान्छौँ हामी स्यान्डविच खान्छौँ त्यसपछि हामी पेप्सी खान्छौँ अनि त्यसपछि हामी केएफसी खान्छौँ अनि त्यसपछि हामी बट्टाका तरकारीहरू खान्छौँ खान्छ नि हामी खाँदैन चिकन त अब झन् एकदम पपुलर हो करिब 90% मान्छेले हरेक दिन चिकन खाने हो किनकि सजिलो छ चिकन यसलाई टोको पुजे थुम्न परेन केही गर्नु परेन आएर खाँदैन आरामसित फ्रिजमा वर्षौँ राख्दै पनि हो केही हाल्नु परेन अनि निकाल्यो ट्वाक ट्वाक काट्यो खाइदियो होइन यो त सजिलो छ अनि हामी खाँदा के खान्छौँ खाँदा चिकन खान्छौँ हलेको सम्झिँदाखेरि नेपालको कुखुराको मासु सम्झेर खान्छौँ सम्झना मानसिक रूपमा नेपालको कुखुरा खाइरहेको छ तर भौतिक रूपमा के खाएको छ हल्यान्डको चिकन खाइरहेको छ जसको टाउको छैन जसको खुट्टा छैन जसको कलेजो छैन के अरे मुटु छैन होइन पाङ्ग्रो छैन होइन त्यस्तो किसिमको अप्राकृतिक चिजहरू खाइरहेको छ के गर्छौ त्यसैले यो चिजहरूले अनि अर्को कुरा हामीलाई के छ त त्यस्तो खाँदा त्यस्तो खाइएको छ टेन्सन के छ त भन्दा 6 महिनासम्म घरका मान्छे चुप्प लाग्छ पैसा कुरा केही नि गर्दैन 6 महिना कटेपछि त अहिले के भएको छ यतातिर त मान्छेहरू यसो हेर्न थालिया छन् भन्न थालिया छन् विचार गर्नु है भनेर भन्छ 8 महिना पुगेपछि अलि भन्न थाले कि त्यतैबाट फोन गरेर भनिदिनु होइन भने अजिलो भयो यसो सरसापट गरेर पठायो हुन्थ्यो भनेर भन्छ 10 महिना पुगेपछि के भन्छन् नभई भयो
बरु किन त्यहाँ बस्नु पऱ्यो घरै आयो भन्नुभयो त। अब 12 महिना पुगेपछि त अब बिहा गरिया छ नि स्वास्नीलाई जन्माइदियो छोराले, अब हामीतिर केही छैन भन्यो। स्वास्नी चाहिँ के भन्छ त भन्दा अब तेरै बाबा मलाई दे, म पनि मेरो सहायक गर्छु भनेर भन्छ। अनि त्यसपछि सबैतिर के भयो सँगै सँगै बाबामाले स्वास्नीलाई माया गर्यो, स्वास्नीले के भन्यो बाबामालाई पोस्यो। त्यसपछि बिचरा यो मान्छे चाहिँ पोस्यो होइन, आफैलाई जलाउनलाई आगो झोस्यो यता। अब एक केही उपाय छैन, छ उपाय छैन। अनि स्ट्रेस चिन्ता बढ्छ उसलाई। चिन्ता बढेपछि स्वास्नीलाई फोन गर्यो, बाबालाई तेरो बाबालाई भन्छ, बाबालाई फोन गर्यो तेरै स्वास्नीलाई भन्छ। त्यसो भए छोड्दै श्रीलङ्का ल्याउने गाडी हुन्छ खाएर टेन्सन हो नि होइन। श्रीलङ्का पनि टाइममा भेटेर नि खजुरपट्टि ल्याएर पड्कायो है। अनि भैयालाई भने इसमें नहीं देखो, इसको पैसा चलेगा, इधर लिखना अच्छा नहीं है, लिखना है तो पापड़ लिखो। त्यो खजुरपट्टि लेख्नु भएन, पापड लिखो, आटा लिखो, त्यस्तो नाम चेन्ज गरेर ल्याएर ठोक्छ। यो भनेको त स्ट्रेस चिन्ता भयो। चिन्ता छैन यस्तो होइन तपाईँले गर्नुहुन्छ भने होइन, यस्तो देख्नु भएको छ नि। हामीलाई आइसकेको छ त, मैले नखाए पनि मलाई नि नेपाली भइसकेपछि त्यो जिम्मा त लिनु पऱ्यो नि मैले, भएन त। तुम्हारा नेपाली लोग बहुत खाता है यार, तुम किधर क्यों ना खाता? पहले मन तो बहुत अच्छा से तो होगा कि तुम इधर क्यों बिक्री करता है भाई? मैं बिक्री नहीं कर रहा हूँ भने नहीं, तुम बहुत खाता है तुम्हारे लिए, तू क्यों ना खाता है? तुम भी खाओ पहले मन तो त्यसैले त्यो हिसाबले भने हामीले त्यसैले यो चाहिँ हाम्रो लाइफस्टाइल के बताउँदा अनहेल्दी हो के, अस्वस्थ जीवनशैली हो। यसैले गर्दा हामीले केही सोच्नु पर्ने हो। अब के अरे यो टक्सिन भनेर मैले तपाईँलाई टक्सिक विषादीहरू कहाँ कसरी आउँछ त भन्दा हामीले खाएका चिजहरूबाट लास फेरेकोबाट होइन, त्यसपछि गएर हाम्रो पानी पिउँछौँ नि हामी, पिएको पानीबाट फेरेको सासबाट, अथवा 4 चिज भनौँ न, खाना, हावा, पानी र बानी। के खानाबाट, हावाबाट, पानीबाट र बानी। यो 4 चिजबाट चाहिँ हाम्रो शरीरमा के जान्छ विषादीहरू जान्छ। अब शरीरभित्र गयो विषादी, शरीर बाहिरै भयो त डिएक्सनको साबुन लिएर गयो, झ्याप लगाएर चाहिँ पखालिदिएपछि भयो हो नि। टाउकातिरको भयो भने पनि स्याम्पू लगाइदियो सिद्धियो। ओठतिर छ भने लेडिजहरूले त लिपस्टिक लगाएपछि भयो, पाउडर साउडर लगाएपछि भयो। हामीले पनि ठोकेको राति लिपस्टिक लगाएर सुन्थ्यो, भोलिपल्ट टुटुप मारिदियो। त्यो त मान्नु हाम्रो साथ छैन मलाई, त्यो मलाई अनुभव नभयो। त्यो पनि छ र ल ठिक छ। जस बाहिर देखिने ठाउँ त ओके होइन। जस्तै अब तपाईँको काखी गनाउने, खुट्टा गनाउने मान्छेहरू छ भने त आपत्ति छैन। डिएक्सनको टुथपेस्ट र मसाज मिलाउनुहोस्, चट्ट राति सुत्ने बेलामा काखीमा खुट्टामा लगाएर सुत्नुहोस्, मोजा लगाइदिनुहोस् खुट्टामा, त्यसै भोलिपल्ट उठ्नुहोस्, पखालिदिनुहोस्। 1 हप्तापछि तपाईँ खुट्टा गनाउँदैन। आफै युज गरेर हेर्नु थाहा हुन्छ, प्रब्लम भएन थाहा हुन्छ। त्यसैले अब यो चिजलाई कसरी भित्रकोलाई चाहिँ कसरी बाहिर निकाल्ने, केही औषधि पाइन्छ किन्नलाई? फार्मेसीमा छ। मेरो शरीरभित्र झाडु लाउनु पर्ने हो भन्छ, छ सफा गर्ने औषधि छ हजुर? नयाँ आउने मान्छेहरू छ, पाइन्छ कतै? शरीरभित्र सफा गर्ने औषधि के पाइन्छ? मैला निकाल्ने औषधि पाइँदैन। यो चिज पनि खानेकुरा नै हुन्छ। त्यो खानेकुरा हाम्रो मन पर्दैन। फेरि थाहा छ तपाईँलाई, त्यो शरीरभित्रको मैलाहरू निकाल्ने खानेकुरा हामीलाई मन पर्दैन, किनकि त्यो स्वादमा मिठो छैन, त्यो हेर्दामा राम्रो छैन, त्यो खान मनै लाग्दैन, हुँदैन? त्यस्तो चिज छ, तर भित्र चाहिँ सफा गर्छ त्यसले, रोगहरू लाग्न दिँदैन, फोहोर मैला जम्मा हुन दिँदैन। त्यस्तो चिज चाहिँ फेरि हेर्न मन छैन, खान नि मन छैन हो नि। त्यसैले यो भित्रबाट कसरी बाहिर निकाल्ने बहुत गाह्रो छ। यो डिएक्सनको सामानमा चाहिँ के छ त भन्दा एउटा मेन इम्पोर्टेन्ट यसको काम भनेकै शरीरलाई अनवान्टेड मेटेरियलहरूलाई बाहिर निकाल्छ। यो टुथपेस्ट त्यसै युज गरेको होइन। यो टुथपेस्टले दाँतलाई उज्यालो सुखिलो बनाउने मात्रै यसको काम होइन। यो टुथपेस्टको काम त के हो त भन्दा त्यो टुथपेस्टभित्र भएको गानुधर्ममा भएको एउटा क्यारेक्टर जसले
दाँतका र गिजाको बिचमा भएका नराम्रा चिजहरूलाई पनि निकालिदिने। ब्रसले निकालिए त ब्रसले निकाल्छ, ब्रसले छोडेका चिजहरूलाई पनि निकाल्दछ। टुथपेस्ट युज गरेर दाँतलाई सफा बनाउने जुन टुथपेस्ट छ, त्यो टुथपेस्ट तपाईँको दाँतलाई चाहिँ सफा गर्दा, दाँतको मैलाहरूलाई बाहिर निकाल्दा, तर गिजाभित्रका त्यो गम हुन्छ नि, गम होइन, त्यहाँभित्रको ब्रसले निकाल्न नसक्ने साना सानोलाई पनि निकाल्ने काम चाहिँ डिएसएलको टुथपेस्टभित्र भएको गानुधर्मको एउटा तत्त्वले चाहिँ त्यसलाई त्यसरी निकाल्छ। त्यसैले के छ त, टुथपेस्ट फरक छ कि छैन? फरक छ। ओके, अब मेन्टल चिज, मानसिक रूपमा चाहिँ कसरी शान्ति मिल्ने त? मानसिक रूपमा नि शान्ति मिल्नु पर्यो नि, परेन? मानसिक रूपमा घरमा अब पैसा जरुरी छ, घरमा त महिना महिना पैसा पठाउनु पर्छ, कम्पनीले महिना महिना पैसा दिँदैन, जागिर खाँदा दिन्छ दिँदैन। त्यसैले यो कम्पनी चाहिँ घरमा पैसा पठाउनुलाई तपाईँ ठुलो मेहनत गर्नुहोस्, राम्रोसित मेहनत गर्नुहोस्। यो डिएक्सन कम्पनीले चाहिँ तपाईँ ग्यारेन्टीका साथमा भन्छु, हरेक महिनाको 15 तारिक तपाईँ क्यालेन्डर बनाएर आउनु, फिक्स हरेक महिनाको 15 तारिक घरमा पैसा आउँछ भन्दै हुन्छ। तर कति आउँछ हुँदैन भन्नु, मैले जति गर्न सक्छु त्यसको आधारमा आउँछ। गर्न सक्ने कति हो त तपाईँले चाहेको थियो, तपाईँले कति चाहनुहुन्छ त्यति हो। एक्लैले गर्नुपर्ने होइन, फेरि यहाँ आफू एक्लैले गर्नुपर्ने होइन। तपाईँ रस लफनभित्र हुनुहुन्छ, बाहिर निस्किने गेट पास छैन, टाइम भ्याउनु पाउनुहुन्न, तर रस लफनमा तपाईँ सुत्ने ठाउँमा नै तपाईँलाई चाहिएको सामानहरू पर्छ। ग्रुप छ, टिम छ, टिमले पठाउँछ। हेलो, बुझ्नु भएको छैन? सुन्नु भएको छैन? टिम एक्लैले गर्नुपर्ने होइन, तपाईँको ड्युटीमा बरु तपाईँ एक्लै जानुपर्छ। तपाईँको ड्युटीमा चाहिँ फिङ्गरिङ गर्ने ठाउँमा तपाईँको आउँदा आफैले हाल्नु हो नि। तर यो डिएक्सनमा तपाईँ एक्लै आउनु पर्दैन। 4 वर्ष नेपाल बस्नुहोस्, 1 महिना पनि तपाईँको पैसा खाली हुँदैन। यदि तपाईँ यहाँ बस्नुहुन्छ, राम्रो सिस्टम बनाएर जानुहुन्छ भने 1 महिना पनि खाली हुँदैन। तपाईँ यहाँ कतार आउनु पनि पर्दैन। पठाइदिने मान्छे, दिने कम्पनी छ, पठाइदिने मान्छे साथीभाइ छ। कुरा बुझ्नुभयो नि? सिस्टम छ त्यो। त्यसैले मेन्टल्ली पनि तपाईँ मेन्टल्ली हेडेक क्लिन गर्न चाहनुहुन्छ, मेन्टल डिस्टर्बेन्स क्लिन गर्न चाहनुहुन्छ भने पनि डिएक्सनको इन्कमले तपाईँलाई हरेक महिनाको 15 तारिक। अर्को तपाईँको केमिकलको त पुरै छोड्नुहोस्। केमिकललाई कसरी निकाल्ने भने त डिएक्सनको प्रोडक्टले भित्रबाट गलत निकालेर खाइन्छ। तर तपाईँको नियमित निरन्तर रूपमा तपाईँले युज गर्नुपर्छ। कहिलेसम्म? जुन दिनसम्म तपाईँ पानी पिउनुहुन्छ, जुन दिनसम्म तपाईँ घाम ताप्नुहुन्छ, जुन दिनसम्म तपाईँ बिरुवाले दिएको अक्सिजन लिनुहुन्छ, त्यो दिनसम्म चाहिँ डिएक्सन कन्टिन्यू गर्नु। त्यति गर्नुभयो भने आपत्ति छैन, सबै सफाइ भयो। अर्को कसरी गर्ने त? अब केही विचार आयो? तरिका केही भयो त? अब यो शरीरमा अब हामीले जे पनि खाइएको छ, यसलाई भित्रको सफाइ कसरी गर्ने? अब आयो नि आइडिया? आयो। त्यसैले के आइडिया आयो त भन्दा, अब राम्रो खाउँ है। राम्रो कुरो खाइदिएपछि केही पनि चाहियो। राम्रो चाहिँ यहाँबाट पठाइदिएपछि त शरीरमा जम्मा नै हुँदैन। यो सफाइ गर्नै परेन। फोहोर पठाएको सफा गर्ने, सफा चिज पठाएर सफा गर्नु परेन। राम्रो चिज खाइदिनु। त्यसपछि राम्रो बानी चाहिँ हाम्रो होस्, खाना राम्रो हुनु पर्यो, खानु पर्यो। बानी हाम्रो सही हुनु पर्यो। बानी सही भन्नाले के हो? सही बानी भने के हो? सबै चिज तपाईँको आँखाले हेर्ने चिज सही हुनु पर्यो, कानले सुन्ने चिज सही हुनु पर्यो, मनले सोचेका चिज सही हुनु पर्यो, मुखले बोल्ने आवाज सही हुनु पर्यो, होइन? खुट्टाले टेक्ने ठाउँहरू सही हुनु पर्यो, हातले समात्ने ठाउँहरू सही हुनु पर्यो। के कसो? सही चिजको बानी बसाल्यो भने पनि प्रब्लम नहुँदैन हो। के कसो? एड्स भएछ हाम्रो छोरालाई त भनेर घरमा मान्छे चिन्तित हुन्छ। हाम्रो छोरालाई बिचरा एड्स भएछ। कसलाई? हाम्रो छोरा बिचरालाई। बिचरा हो त्यो एड्स हुने मान्छे? बिचरा भएर एड्स हुन्छ?
के भएर हुन्छ एड्स? पापर बेबिचारा भएर एड्स हुन्छ, बिचारा भएर एड्स हुँदैन हो नि। मन लागेको चिज गर्दै हिँडेपछि एड्स हुँदैन, हुन्छ नि? त्यस्तो बिचारा हुन्छ, बेबिचारा हो। त्यसैले एड्सको औषधि गर्ने होइन, एड्स हुने कामहरू नगर्ने। के कसो हो नि? ओहो दारू खाएर त बहुत म त भोमिट भयो, ह्याङ भयो भोलिपल्ट भन्छ। कसरी हटाउने होला? यो ह्याङलाई भन्छ, ह्याङलाई हटाउन केही पनि गाह्रो छैन। ह्याङलाई हटाउन छ्याङ नखानुहोस्, ह्याङ ह्याङ नै हुँदैन, तपाईँ औषधि खानु पर्दैन। के कसो हो? अब यो अर्को चाहिँ के छ भन्दा हटाउनु पर्यो, टक्सिनहरू भन्ने चिजलाई टाढा राख्नु पर्यो। केएफसी खाँदा बेठी हुन्छ अनि अरू चिज खाँदा हप्तामा एक दिन जस्तो कहिले कहिले भने त ठिकै छ होइन, तर सधैँ त्यसैलाई युज नगर्ने के। सधैँ डेली त्यही किसिमले खाना खायो भने ठिक छैन, सधैँ रोटी खाँदा पनि ठिक छैन, सधैँ भात खाँदा पनि ठिक छैन। किन हाम्रो नेपालको एउटा सुप छ नि, थाहा छ तपाईँलाई? माउन्टेन सुप है, माउन्टेन सुप छ नि। माउन्टेन सुप भने थाहा छ? कतिजना थाहा छ माउन्टेन सुप? थाहा छ है? माउन्टेन सुप भनेको चाहिँ यति राम्रो हो अरे, त्यो आइरन है त, प्रचुर मात्रामा आइरन छ त्यो सुपमा। जसले चाहिँ आइरन चक्की किनेर खान्छ मैले अहिले मार्केटबाट, त्यस्तो मान्छेले त्यो माउन्टेन सुप खायो भने धेरै राम्रो छ। माउन्टेन सुप भनेको गुन्द्रुकको झोल, जुन हाम्रो नेपाल भन्नु अन्त पाएन। गुन्द्रुकको झोल हामीलाई खान मन लाग्दैन। अर्को कुरा स्ट्रेस हटाउने पनि तरिका छ। स्ट्रेस अनि एउटा तर गाडी चलाउने मान्छे एउटा कम्पिटिसन भन्छ गाडी चलाउने कम्पिटिसन हो। अनि त्यसलाई झोक चलेछ, उसलाई झोक चलेपछि के भन्यो त भन्दा यो कम्पिटिसनमा पनि भाग लिन्छु। गाडी त छिटो चलाउनु पऱ्यो नि त, अल्छी मान्छेले छिटो चलाउँदैन। अनि उसले चाहिँ ऊ पनि कम्पिटिसनमा भाग लिएपछि अब त्यो रेडी अन योर मार्क गेट सेट गो भन्छ नि होइन, त्यसरी गो भनेपछि निस्कियो सबै गाडीहरू। लास्टमा त त्यही मान्छे, त्यो अल्छी मान्छे फर्स्ट भएछ। किन थाहा छ? किन त भन्दा किन फर्स्ट भयो त सोध्यो उसलाई लास्टमा। अनि म त यति अल्छी लाग्यो, मेरो खुट्टा त एक्सिडेन्टमा मात्रै बसिँदैन, चिचे भयो। एक्सिडेन्टबाट हटाउने अल्छी लाग्यो, कहाँ ब्रेकमा लगाइरहने, कता क्लचतिर गइरहने, चिचे अल्छी लाग्यो, चित्दिए म त। त्यस्तै मुक्तवादलाई पनि एकदिन डिएक्सएलको एक्सिलेटरमा जुन दिन खुट्टा जान्छ, त्यो खुट्टा गएको दिनदेखि अझ बढी अल्छी हुनुहोस्, तपाईँलाई शुभकामना। अझ बढी अल्छी हुनुहोस्, विन गर्नु भने जित्न सक्छ। यहाँ अल्छीले पनि जित्छ, जाँगरीले पनि जित्छ, अल्छीले जित्छ, रिसाहाले पनि जित्छ, यहाँ एकदम खुसी हुने मान्छेले पनि जित्छ। सबैले यहाँ कसैले पनि हार्दैन, मात्र त्यो मान्छेले हार्छ जसले लडाइँ स्वीकार गर्दैन। लडाइँ स्वीकार नगर्ने चाहिँ पहिले हारे हो। स्वीकार गरेर लडाइँको भूमिमा गइसकेपछि कि शहीद हुन्छ कि जित हुन्छ। जित्ने कहिले पनि शहीद हुँदैन हो, लडाइँमा हार्ने चाहिँ शहीद हुन्छ। यो रमाइलो छ। त्यसैले अब म यहाँलाई के बताउन चाहन्छु त भन्दा यो डिएक्सन कम्पनीले यस्तो विधि संसारभरिका मान्छेलाई स्वस्थ राख्न सक्ने, संसारभरिका मान्छेलाई धनी बनाउन सक्ने, संसारभरिका मान्छेलाई खुसी दिन सक्ने जादु के हो? कसरी सक्छ? केही चिज त छ नि, संसारभरिका मान्छेलाई यार एउटा दुईवटा मान्छे भनेको छैन, सबै मान्छे भनेको छ। तपाईँलाई थाहा छ 1 मिनेटमा 60,000 जना मान्छे जन्मिन्छ अहिले धरतीमा। 1 मिनेटमा 60,000 जना मान्छे जन्मिन्छ। त्यो 60,000 जना सबै मान्छे 18 वर्ष पुगेपछि डिएक्सनमा जोइन हुन्छ। हरेक मिनेटमा 60,000 जोइन हुने भने के होइन? हरेक मिनेटमा 60,000 जन्मेपछि हरेक मिनेटमा 60,000 जोइन हुने भयो। हरेक मिनेटमा 60,000 मान्छे जोइन हुँदा हरेक मिनेटमा 60,000 वटा कफी, टुथपेस्ट, मसाजर सबै बनाउनु पर्छ। धेरै ठुलो चुनौती छ हैन? यो डिएक्सनको बिजनेस सकिँदै जाने बिजनेस होइन, यो त झन् थपिँदै जाने, बढ्दै जाने बिजनेस हो। हरेक मान्छेले साबुन युज गर्छ, हरेक मान्छेले कफी युज गर्छ, तर त्यो कफी, त्यो साबुन, त्यो टुथपेस्ट भित्र के चिज मिसाइएको छ त्यो अनुसार हुन्छ।
पड्किन्छ त्यो टुथपेस्ट। यदि त्यो टुथपेस्टभित्र विष मिसाइदियो भने के हुन्छ? विषालु हुन्छ त्यो टुथपेस्ट। यदि त्यो टुथपेस्टभित्र घानादार मिसाइदियो भने के हुन्छ? सबै मान्छेले यसलाई सधैँ प्रयोग गरिरहन्छ। राम्रो हुन्छ, राम्रो भएपछि बिक्री हुन्छ, ठिक हो? त्यसैले उसले चाहिँ यसको राज केमा खोज्यो त भन्दा यो के चिज मिसाउँदा ठिक हुन्छ चाहिँ खोज्दा एउटा चिज चाहिँ उसलाई याद आयो। धेरै वर्ष पहिलाको कुरा हो। उनको आमा, उनी धेरै पहिला सानो हुँदा हजुरबाको औँला समात्दै एउटा वैद्य कहाँ जाँदा वैद्यले 5-7वटा भाँडामा पिनेका चिजहरू राखेको थिए। त्यो मध्ये जो बिरामी आउँदा पनि एउटा भाँडाबाट चाहिँ सबै बिरामीलाई दिइरहेको थियो वैद्यले। एउटा चाहिँ भाँडाको सबैलाई टाउको दुख्यो भन्ने आयो, सबै 3-4वटा भाँडाको झिकेर दिए। एउटा भाँडा त्यो के अरे यो हाम्रो लिमले चाहिँ वाच गरिराख्यो। फेरि खोकी लाग्ने मान्छे आयो, त्यसलाई पनि त्यही भाँडाबाट चाहिँ झिकेर दिए। अरू भाँडा फरक छ। फेरि पेट दुख्ने मान्छे आयो, त्यसलाई पनि त्यो चाहिँ भाँडाबाट दिए। सबैलाई त्यही दिएदेखि डाक्टर लिमले चाहिँ सोधेकोलाई त्यो वैद्यलाई सोध्यो, बाजे त्यो चाहिँ भाँडा किन सबैलाई दिएको भनेर सोध्यो। अनि बुढो मान्छेले बच्चा मान्छेले बुढो मान्छेलाई क्वेसन सोद्धा कसैले आन्सर दिन्छ सही दिँदैन। हे फुच्चे उठ्नु दादा तपाईँले बुझ्ने बेला भएको छ पछि थाहा पाउँछ होइन भन्नु न बाजे, भन्नु न। होइन तिमीलाई थाहा छैन, अहिले बुझ्दैन। यो त जे रोग पनि निको हुने हो, जे जसले खाएन हुने हो, यो त त्यसबाट दिएको भनेर भन्यो। किन त्यसरी जसले खाएन हुन्छ भनेर सोध्यो। ए चुप लाग्छ, पछि थाहा त्यसपछि फर्केर जब इन्डियामा उनी पढे, केमिकल इन्जिनियर भए। त्योभन्दा माथिको पढाइमा आमा म के पढौँ भने चाहिँ आफ्नो आमा क्यान्सरको बिरामी हुनुहुन्थ्यो। आमालाई सोद्धा आमाले जसलाई जे परेको छ त्यही भनिदियो नि, होइन र? आमाले के भन्यो, बाबु म पनि तिम्रो आमा हो, मलाई क्यान्सरको म रोगी छु, बहुत अहिलो हुँदो रहेछ बाबु यो क्यान्सर भन्ने चिज, बहुत नराम्रो हुँदो रहेछ यो चिज। त्यसैले यी संसारका सबै आमाहरू पछि चाहिँ क्यान्सर भएर मैले दुःख पाउनु नपरोस्, त्यही पढ्देऊ न, त्यही विषय पढ्देऊ भनेपछि के भयो? यो आमाले के जाने होला, यो बुढी मान्छेलाई के थाहा छ भनेर सोधेको। बहुत जटिल क्वेसनको आयो, जटिल कुरा आयो, जहाँ क्यान्सरको औषधि नै छैन। त्यो चिज चाहिँ त्यो विषय पढ्दै भने त अजिलो भयो नि। अनि अजिलो भएपछि के गर्ने ठिकै सोच्दै एक दिन चाहिँ खुल्यो। के खुल्यो? त्यो बुढाइसितको कुराकानी खुल्यो। ए बुझ्चे तँलाई के थाहा, यो त जस्तो मान्छेले खाँदा नि हुन्छ, सबै रोग निको हुन्छ भने चिज याद आयो दिमागमा। आएपछि खोज्दै त्यो ठाउँमा गए। ती बुढा पनि मरिसकेका रहेछ, बुढाका छोरा पनि मरिसकेका, नातिहरू आफ्नै पेसा गरिरहेको हुन्छ होइन, पेसा गरिराखेर त्यहाँ पुगेपछि मलाई यो कुरा खोज्नुभयो भने एकजना बाजे हुनुहुन्थ्यो, किन मलाई यो विषय बुझ्नु पर्थ्यो। यो तपाईँले जान्न सक्नुहुन्न, जङ्गलमा घना जङ्गलमा लडेको बुढाहरूमा उम्रिने चिज हो यो। तपाईँ पत्ता लगाउनै सक्दैन, कति धेरै किसिमको हुन्छ, खाएपछि मर्छ, कुनै च्याउ खाएको मर्छ मान्छे, कुनै के हुन्छ, कुनै के तपाईँले छुट्याउनै सक्दैन। हाम्रो त कामै त्यही भएर हामीलाई थाहा छ। तपाईँबाट यो काम हुँदैन भनेपछि 10 वर्ष लगाएर अध्ययन अनुसन्धान गरेर संसारभरि 38,000वटा जातको च्याउ हुन्छ। 38,000मा 2,000 खान हुने हुन्छ, 2,000मा 200वटामा चाहिँ औषधि हुन्छ। त्यो मध्ये पनि 6वटा रातो रङमा चाहिँ सञ्जीवनी बुटी, त्यस्तो जादुले त्यो किसिमको चाहिँ च्याउ हुन्छ भन्ने पत्ता लगाएपछि त्यही च्याउलाई अब कहीँ मात्र पाउने चिजलाई तपाईँको टिस्यु कल्चर प्रोसेसद्वारा, वैज्ञानिक प्रोसेसद्वारा अहिले एउटा मदर गानुबाट 10 लाख बेबी गानु हुने प्रविधि तयार गरे। एक ड्रप हाल्दा 10 लाखवटा चाहिँ गानु निस्किने, च्याउ निस्किने त्यस्तो प्रविधि तयार गरेर संसारभरिका मान्छेलाई चाहिँ खुसी बनाउने, स्वस्थ बनाउने, समृद्धि बनाउने अभियान सुरु गर्नुभयो। सुरु गर्ने बेलामा आफ्नो मान्छेहरूलाई बोलाउनु भयो। 15-20 जना मान्छे एकै ठाउँमा बसेर सल्लाह लिए। डाक्टर लिमले के भन्यो त भन्दा के अरे म त 2010 भित्र त 150वटा देशमा पुर्याइदियो यो मेरो कम्पनी, त्यति ठुलो बनाउँछु भनेपछि त्यो 15-20 जना मान्छेहरूले के सोच्यो भने यसले हामीलाई मुर्गा बनाउँछ, यो
यो अहिले चलिरहेको नि त्यो पनि थाहा छैन के छ गर्छ 150वटा देशमा पुऱ्यायो गफ छुट्यो भने कति आयो तर उनले काम गर्दै गए मुक्तबहादुर भन्दा नि बढी अल्छी हुँदै गयो अल्छी भन्नाले अरूको भेटघाटमा जाँदैन एकदम अल्छी लाग्छ आफ्नो काम चाहिँ छोड्दैन अनि गर्दै जाँदा के हुन्छ भन्दा अहिले संसारको 186वटा देशमा भयो 150वटा देशमा पुर्याउँछु भनेको बेलामा 165 पुगेको 2010 मै त्यति धेरै देशमा पुर्यायो कारण के त भन्दा यो च्याउबाट बनेको चिज हो यो च्याउबाट बनेको चिज हो टुथपेस्ट भने पनि च्याउ हो कफी भने पनि च्याउ हो साबुन भने पनि च्याउ हो यो सबै चिज के हो त च्याउ हो यो सबै मान्छेलाई चाहिने सबै मान्छेले किनेर खानुपर्ने सबै मान्छेलाई दबाई नहुने चिज जब मान्छेले केही पनि नबुझेर त टुथपेस्ट युज गरिरहेछ केही पनि नबुझेर त साबुन लगाइराखेको छ बिना साबुन तपाईहरु यो कोठामा कतिजना मान्छे हुनुहुन्छ अहिले कतिजना नयाँ मान्छे हुनुहुन्छ जसले टुथपेस्ट युज गर्नुभएको छ डिएक्सन गर्नुभएको छ कतिजना हुनुहुन्छ डिएक्सन टुथपेस्ट युज नगर्ने मान्छे अहिलेसम्म तपाईँ हुनुहुन्छ है तपाईँ नजिकै भएको छ उहाँलाई सोधेँ मैले तपाईँले अहिलेसम्म टुथपेस्ट युज गरे बापत साबुन युज गरे बापत चिया कफी खाए बापत कति पैसा पाउनु भएको छ 1 पैसा पाउनु भएको छैन म यहाँ तपाईँलाई एकजना मान्छेलाई उभिदिन्छु अहिले भर्खर आइदिने है छोरी यसलाई म उभिदिन्छु जोइन भएको सायद मलाई लाग्छ डिसेम्बरको 6 तारिकतिर होला 27 डिसेम्बर 6 तारिक डिसेम्बर 6 तारिक ओके डिसेम्बर 27 डिसेम्बर 27 त अति होला कहाँ 17 हो जनवरी 27 आज डिसेम्बर 27 ठीक हो डिसेम्बर 27 तारिकको दिनमा निमा तामाङ भन्ने मान्छे जोइन गर्नुभयो अहिले आउँदै हुनुहुन्छ उहाँले ल तपाईँ आएर भन्नुहुन्छ त डिसेम्बरको 27 तारिक जोइन भएको मान्छेले के पाउनुभयो त्यो युज गरे बाबु भन्नुहुन्छ दाँतको प्रब्लम रहेछ यही भन्नुभयो नि दाँतको प्रब्लम पनि ठिक भयो अरे हो दाँतको प्रब्लम ठिक भयो भन्दा मतलब स्वास्थ्य लाभ गर्नुभयो अब त्यसपछि डिएक्सएनको त्यो सामान प्रयोग गरे बापत उहाँले फेरि पैसा पनि पाउनुभयो भने पैसा पनि आउने बाटो रहेछ जम्मा 1 महिना भयो त जोइन गरे होइन र आउने बाटो पनि डिसेम्बर 27 मा जोइन गरेर डिसेम्बरको 31 भित्रको 4 दिनको काम हो उहाँले करिब एउटा टुथपेस्ट बराबरको चाहिँ फिर्ता पाउनु भएको छ एउटा टुथपेस्ट चाहिँ फिर्ता पाइने 1 महिनामा जुन कि उहाँले युज गरेर टुथपेस्टै सकिएको छैन हो सकिएको छैन भने नसकिँदै अर्को टुथपेस्ट फिर्ता पाइने हुँदो रहेछ भन्दा पैसा पनि आउँदो रहेछ अब दाँत पनि निको भयो पैसा पनि आयो भने यो मान्छे पक्कै पनि दुखी छ हो के गर्छ दुखी हो भनेपछि खुसी अटोमेटिक त्यहाँ छ खुसी लाग्छ त्यसै भएर होला अहिलेसम्म ड्युटी गरेर पनि एकैछिन भने पनि त्यहाँ पुग्छु भनेर दौडेर आएको मुक्तबहादुर जस्तो अल्छी भएको होइन नि त्यसैले आएको त्यसैले के त भन्दा डिएक्सएनले स्वास्थ्य समृद्धि र खुसी 3टा चिज संसारभरिका मान्छेलाई कसरी दिन सक्छ त भन्दा यसरी दिन सक्छ कि सानो सानो एकदम माइक्रो एनालाइसिस गरेर सूक्ष्म विश्लेषण गरेको छ डिएक्सएनले डिएक्सएनमा वारवारती पैसा त्यतिकै आउने पनि होइन सबै मान्छेलाई डिएक्सएनले चाहिँ धनी बनाइदिने पनि होइन तर ती मान्छे जो धनी हुन चाहन्छन् ती मान्छे जो धनी हुनको लागि गर्नुपर्ने आवश्यक काम गर्न चाहन्छन् ती मान्छेलाई बनाइदिने त्यसैले यो त्यसमा असम्भव छैन अब तपाईको मान्छेलाई जीवनमा चाहिने 4वटा चिज हुन्छ हरेक मान्छेलाई यो कोठाभित्र पनि 4वटा चिज चाहने मान्छे छ सबभन्दा पहिला मान्छेलाई चाहिन्छ माम नखाइकन त कामै छैन छ सबैजना जेसुकै काम धन्दा नहोस् ऋण धन गरेर पनि खाना त परेरै पर्यो के पर्यो आम्दानी छैन भने पनि खानु पर्यो ऋण लाए पनि खानु पर्यो यो त जरुरी चिज हो नि सबै मान्छेले खानै पर्छ दोस्रो चिज हो काम पनि चाहिन्छ मान्छेलाई काम चाहिन्छ के चाहिँदैन काम तपाईलाई काम छैन भने तपाईँ एक ठाउँमा एउटा कुनामा दुमदुम्ती बस्न तपाईँ सक्नुहुन्छ सोच्नु पनि काम हो उठ्नु पनि काम हो हिँड्नु पनि काम हो बोल्नु पनि काम हो पढ्नु पनि काम हो लेख्नु पनि काम हो बिना काम मान्छे बस्न सक्दैन फरक कुरा के हो त भन्दा काम गरेको चिजबाट इन्क्यासमेन्ट हुन्छ हुँदैन पैसा हुन्छ हुँदैन त्यसले
पैसा बनाउँछ बनाउँदैन त्यति मात्रै ठुलो कुरा हो। काम त सबैले गरिराखेका छन्। के अरे ब्लफ कल गर्नु पनि काम हो, गफ कुटेर गर्नु पनि काम हो, तर त्योबाट पैसा आएको छैन त्यो कुरा बुझ्नुभयो। तपाईँले सुनेर गर्नुभएको छ यहाँ, त्यो पनि काम हो, म बोलिरहेको छु त्यो पनि काम हो, तर पैसा आएको छैन, पैसा बनेको छैन। धेरै मान्छेहरू भन्छन् डिएक्सएलमा जोइन हुनलाई मसित टाइम छैन भन्छ, समय छैन भन्छ। समय छैन भनेर चाहिँ भन्नु बेकारको कुरा हो। समय सबैको लागि 24 घण्टा छ। त्यो धनी हुने मान्छेको पनि 24 घण्टाको समय हो, त्यो गरिब हुने मान्छेको पनि 24 घण्टाको समय हो, अमेरिकाको राष्ट्रपतिको पनि 24 घण्टाको समय हो। हाम्रो रिक्सा ढकलेर पसिना तरक्क पसिना यसरी उसले मान्छेको पनि 24 घण्टाको समय हो। फरक के हो? फरक के हो त भन्दा कसैले समयलाई बदलेका छन्, कसैले समयलाई किनेका छन्, कसैले समयलाई बेचेका छन्। समय किन्नेहरू धनी भएको छन्, समय बेच्नेहरू धनी भएको छन्। हामी समय बेचिरहेका छौँ सस्तो मूल्यमा। हामीले रगत र पसिना बेचेका छौँ। हामीले सस्तो मूल्यमा रगत र पसिना किन्न पाएको छैन, किन्न पाएको छैन। हामी आफ्नो काम गरेका छौँ, जागिर खान्छौँ। हामीलाई जागिरको टेन्सन छ, जागिर जस्ट अवैध होस् मात्रै हाकिमलाई मान्ने कुरा हो, अरू केही पनि होइन। कसैको संसारमा तपाईँ देखाइदिनुहोस्, गिनिज बुकमा को रेकर्ड देखाइदिनुहोस्, जागिर खाएर धनी भएको मान्छे कोही छ भने देखाइदिनुहोस्, कोही छैन। तर काम गरेर बिजनेस गरेर आफ्नो काम गरेर मान्छेलाई दोस्रो चिज काम हो, तेस्रो चिज दाम हो। हरेक मान्छेलाई दाम चाहिन्छ। आज हामी एक पाइला यहाँबाट एक पाइला अगाडि सर्नु पनि हाम्रो दाम चाहिन्छ। दाम चाहिँदैन, पैसा चाहिँदैन। तपाईँले युज गरेको मोबाइल फोन सेट किन्दा नि पैसा हो, रिचार्ज कार्ड किन्दा नि पैसा हो, सिम कार्ड किन्दा नि पैसा, सबै चिज पैसा होइन, सबै चिज पैसा। पैसा किन छैन? तपाईँले साथीलाई फोन गर्नुहुन्छ त्यहाँ पैसा खर्च लाग्छ, साथीले तपाईँलाई फोन गरेको छ त्यहाँ पनि पैसा खर्च लाग्छ। यो पैसा सबै मान्छेलाई पैसा चाहिन्छ, सबैलाई चाहिन्छ। आजभोलि त भगवान्लाई पनि पैसा चाहिन्छ। भगवान्लाई पनि भेटी राम्रो चढाएन भने वरदान मिल्दैन। त्यसैले पैसा बहुत जरुरी छ। पैसा सबैलाई चाहिन्छ। पैसा मलाई पुग्यो है पैसाले अब भन्ने कोही पनि छैन। न राजा ज्ञानेन्द्रलाई पुग्यो, न यहाँको अमिरलाई पनि पुगेको छ। कसैलाई पुग्दैन पैसाले। तर पैसा भएर पनि नभएर पनि खुसी हुने तरिका छ। पैसा नभए पनि खुसी हुने तरिका छ, पैसाले नपुगे पनि खुसी हुने तरिका छ। के काम गर्दा मान्छे खुसी पाइन्छ त्यो कुरा हो। आज मैले तपाईँलाई यो कोठाभरिका मान्छेहरूलाई गफ दिएँ होला, मूर्ख बनाउन सक्छु होला। एक दिन, दुई दिन, एक महिना, 2 महिना मूर्ख बनाउन सक्छु होला। तर मैले तपाईँलाई सधैँ मूर्ख बनाउन सक्दिनँ। डिएक्सएल कम्पनीले 1 सेट 2 सेट तपाईँलाई सामान बेचेर मूर्ख बनाउन सक्ला। तर डिएक्सएल कम्पनीको उद्देश्य त्यो होइन। तपाईँलाई एकचोटि मूर्ख बनाउने उद्देश्य होइन। तपाईँलाई मूर्खको त पुरै छोड्नुहोस्, जीवनको लागि डिएक्सएल कम्पनीको प्रमोटर, डिएक्सएल कम्पनीको पार्टनर बनाउने उद्देश्य हो। जब तपाईँको टुथपेस्ट सकिएपछि मैले जसरी गफ छुटे पनि तपाईँलाई टुथपेस्ट ठिक लाग्यो भने किन्नुहुन्छ किन्नुहुन्न। तर डिएक्सएल जहिले पनि रिपिट सेलमा विश्वास गर्छ। रिपिट सेलमा सेल्सम्यान त्यस्तो किसिमको सेल्सम्यान हुनुपर्छ जसले एउटै मान्छेलाई पटक पटक सामान बेच्न सक्छ। र डिएक्सएल आज मलाई 9 वर्षदेखि पटक पटक सामान बेचिरहेको छ। र त्यसैले मैले विश्वास गरेको छु। र मैले तपाईँलाई पनि के भनेको छु त भन्दा तपाईँ युज गरेर हेर्नुहोस्, यसको फाइदा तपाईँ गर्नुहोस्। नाङ्गो तारमा हात राखेर हेर्नुहोस्, इलेक्ट्रिकको झट्काको हत्तोन्छ आफैले महसुस गर्नुहोस्। त्यसपछि तपाईँ सावधान हुनुहुनेछ। इलेक्ट्रिकको झट्कादेखि धेरै ठुलो झट्काबाट तपाईँ बच्नुहुनेछ। यदि तपाईँ जिमी परिवारले भन्यो भनेर इलेक्ट्रिकको झट्का त श्रीङ्ग हुँदो रहेछ भने तपाईँले हात राख्नु भएन भने एक दिन ठुलो करेन्टको फेला पर्नु नजाने यति नै त हो नि भनेर ठुलो करेन्टमा ठुलो भोल्टेजमा समात्न पुग्नुहुने। त्यसैले यो के हो त, डिएक्सएलले सधैँ बिजनेस गर्न चाहन्छ। संसारभरिका मान्छेलाई यो पैसा पनि छ। तपाईँलाई सुन्दा नरमाइलो लाग्दा, अचम्म लाग्दा, पागल कुरा जस्तो लाग्दा एउटा मान्छेले 2 करोड भाडु पनि कमाउन सक्छ एक महिनामा, नहुने कुरा हो जस्तो लाग्दा। तर मान्छे जिउँदछ। भेट्न चाहनुहुन्छ भने आउनुहोस्, भेट गराइदिन्छु म। सम्पर्क गरेर आउनुहोस्, भेट गराइदिन्छु म। टाइममा हामी जोडिरहेको, भेट गराइदिन्छु म। हात मिलाउनुहोस्, सँगै फोटो खिच्नुहोस्। म त खिचिसकेको छु र म पागल भइसकेको छु कि हे भगवान् मेरो पनि त्यो दिन आउनु।
सक्छ भने मलाई यार 2 करोड चाहिएन यार, 1 करोड त्यो पनि भयो यार, 50 लाख त्यो पनि चाहिएन, 25 लाख त्यो पनि चाहिएन, 10 लाख लाग्दैन 10 लाख भयो भने 1 लाखको खाना खाम्ला, फ्रान्सको माछा ल्याएर खाम्ला, हल्यान्डको कुखुरा खाना सक्छ फ्रान्सको माछा ल्याएर खाने होइन, फिलिपिन्सको केराको सट्टा हामी न्यु जिल्यान्डबाट ल्याउँला होइन, 2 जना बुढाबुढी हो, 1 लाख खर्च भयो, भात पुग्दैन, 1 लाख पुग्दैन, पुग्छ होइन र?